हेलो नमस्कार सिक्किम क्रोनिकलको यो स्पेशल पडकास्टमा तपाईँहरू सबैजनालाई स्वागत छ। वेल, ओभरकमिङ एडिक्सन इज वान अफ द मोस्ट च्यालेन्जिङ ब्याटल अ पर्सन क्यान फेस। अनि 25 इयर्ससम्म सोबर बस्नु एउटा रिमार्केबल अचिभमेन्ट हो। आज हाम्रो स्टुडियोमा यस्तो व्यक्तित्व हुनुहुन्छ एन्ड आई पर्सनली फिल दिस इज माई प्रिभिलेज टु स्पिक विथ हिम हु हेज सक्सेसफुली लेफ्ट बिहाइन्ड हिज लाइफ अफ ड्रग एन्ड एल्कोहल। अनि उहाँले एडिक्सनलाई छोड्नु भएको छ र एउटा न्यू पाथ अफ रिकभरी भनौँ अथवा रिजिलियन्स अनि होपलाई उहाँले एम्बेस गर्नुभएको छ। अनि आजको यस इन्टरभ्यूमा लेडिज एन्ड जेन्टलमेन हामी उहाँको जर्नीबारे बुझ्नेछौँ। अनि उहाँले एडिक्सन छोड्दाखेरि कस्तो कस्तो च्यालेन्जेस र स्ट्रगल फेस गर्नु पर्यो यो बारे हामी कुराकानी गर्नेछौँ भने हामी अफकोर्स कुराकानी गर्नेछौँ उहाँको जुन रिबिल्डिङ लाइफ छ, रिपर्पस छ जुन लाइफलाई लिएर, अनि especially to inspire those people who are in this walking in this same difficult road यो हामी बुझ्नेछौँ। अनि आज हामी अति नै खुसी छौँ किनभने आज हामीसँग स्टुडियोमा हुनुहुन्छ 25 years coming out clean from alcohol and drug, the founder of Freedom Facility Center, Mr. Karma Chuang Nima र केसी निमा भनेर हामी उहाँलाई भन्ने गर्दछौँ। अनि फर्स्ट एन्ड फरमोस्ट many congratulations Mr. Kesinima. Ani as far as I know 25 years of coming out clean ma, I think I happen to be one of the most important person in your life who have tracked down your journey, right? Many congratulations. Thank you very much. 25 years हैन अनि सिल्भर जुब्ली नै भनौँ न है। फर्स्ट थिङ I just wanted to ask you कि कसरी हेर्नुहुन्छ यो जर्नी 25 years without drugs, without alcohol? First of all, Nirmal, thank you very much. Yes, indeed, you are an important part of my recovery. You have been a good help, a big help, and yes, you have supported me, our cause, and people, those who are in the grip of this drugs or alcohol. Yes, my journey. Not only my journey. आजको दिनमा whoever is celebrating a year clean, 2 years clean, 3 years clean, for that matter 5, 6, 7, 8, 9, 10 जो पनि हुन्छ उहाँहरूको लागि यो स्पेसिफिक यो डे चाहिँ एकदम हुन्छ नि उहाँहरूलाई थाहा हुन्छ क्या भित्रबाट बिहानै उठेको दिन मजा लागिरहेको आम क्लिन मान त्यस्तो हुन्छ क्या। एन्ड फर मी अल्सो 25 years हुन्छ नि। एन्ड आई डोन्ट नो म तपाईँसँग यो लेट्स से पडकास्ट या तपाईँसँग कुरा गर्दाखेरि मलाई फिल भएको थियो क्या डु यु निड टु स्टिल स्पिक अप अबाउट इट एन्ड अब त भयो होला भन्ने क्या। तर अगेन नो यार, आई अलवेज से आई बिन लिभिङ अन अ बोनस टाइम, दिस न्यू लाइफ इज अ बोनस लाइफ र आई निड टु सेयर इट विथ द पिपल, आई निड टु सेयर इट विथ दोज फ्यामिली हु हेज बिन एफेक्टेड है। र त्यसकै लागि मेन पर्पज चाहिँ यस क्यारी द मेसेज है, लेट्स ट्राई टु इन्सपायर द पिपल दोज हु आर इन्टु इट है। र एउटा मेसेज जाओस् जहाँबाट जसको फ्यामिलीलाई आजको दिनमा दुःख भइरहेछ उहाँहरूले एउटा आशा पाओस् है, जो यसको कुलतमा परिरहेछ उहाँहरूले पनि यो हेरिकन निस्किनु सक्दो रहेछ भन्ने खाले आँट पाओस् भनेर हजुर तपाईँसँग बोल्नु पाइरहेछु। एकदम थ्याङ्कफुल छु। अब तपाईँको लाइफलाई रिवाइन्ड गरौँ न होइन, अब पछाडि जाउँ न। अनि अहिले पो आएर हामी देख्छौँ यहाँनिर धेरै अब ड्रग्सलाई लिएर चर्चा हुन्छ, एल्कोहलिजमलाई लिएर चर्चा हुन्छ, अनि धेरै सपोर्ट सिस्टम पनि छ नि त। तपाईँको लाइफलाई जब हामी रिवाइन्ड गर्छौँ अनि पछाडि गएर जब हामी हेर्ने प्रयास गर्दछौँ है, तपाईँको यो जुन मादक पदार्थ भनौँ अथवा ड्रग्ससम्मको जुन सम्बन्ध छ, एउटा रिलेसनसिप चाहिँ कहिलेदेखि सुरु भयो एन्ड वेन डिड यु realize that you are an addict? Also, it reminds me of my first talk with you, Miles to Go. Probably that must have been some 2009 or something like that. Right, exactly. त्यति बेला you asked me this very question र maybe त्यति बेला my answer to you was straight from the heart होला. And I'll try to answer it straight from the heart because it's been many years. Yeah. How I got into it. I was at the age of 16, probably 16, nearing 17. स्कुल चेन्ज भएको थियो, इन्भाइरोमेन्ट चेन्ज भएको थियो, मेरो फ्रेन्ड सर्कल्सहरू चेन्ज भएको थियो। हामी एउटा टुर जाँदैथ्यौँ, एजुकेसनल टुर जाँदैथ्यौँ र त्यो टुर जाँदाखेरि हजुर फ्यु अफ माई फ्रेन्ड्स हु वे अलरेडी इन्टु इट हजुर दे सेड वी आर गोइङ अन अ टुर, लेट्स ह्याभ फन है, मजा गरौँ भन्यो।
अन्त हुनु म टुर गएको मजा गर्नु गएको होइन घरबाट पैसा पाइरहेछ यो विथ यर फ्रेन्ड्स अन्त हुन्छ मजा गर्नुलाई चाहिँ के गरेछ भन्दाखेरि उहाँले त्यो सामानहरू देखायो क्या यो खानुपर्छ मजा आउँछ अरे सो त्यति बेला अब टिनेजर भएकोले गर्दा यङ भएकोले गर्दाखेरि त्यो सेकेन्ड थट गर्नु सकेन क्या एन्ड कहिले पनि यस्तो मान्छे भेटेको थिएन या समबडी भेटेको थिएन जसले चाहिँ भन्थ्यो क्या कि ड्रग एडिक्सनको कन्सिक्वेन्स नराम्रो हुन्छ भने चाहिँ कसले पनि भनेको थिएन सो टुर जाँदै थिएँ अन हलिडे लेट्स चाहिँ र साथीहरू पुरा थियो साथीहरूले खुङ बन्यो खाएँ एन्ड यस मजा पनि आयो सो टेक्निकली हेऱ्यो भने चाहिँ तपाईँको केसमा चाहिँ पियर प्रेसर थियो पियर प्रेसर एक्ज्याक्टली हजुर पियर प्रेसर एन्ड इन्जोयमेन्ट आउट चाहिँ हजुर इफ मैले त्यति बेला इफ त्यो साथीहरूलाई मैले नो भनेको भए आई प्रोबेबली वुड हेभ बिन एलोन सो फियर अफ बिङ एलोन or left out by the friends FOMO भन्छ fear of missing out हजुर fear of missing out त्यसले गर्दा पनि maybe I went into it I tried and I won't say विश्वास भयो ठिक भएन होइन I won't say that because त्यति बेला खाएँ हजुर मजा गऱ्यो टुर कसरी बित्यो थाहा पनि छैन So first you started with alcohol or direct drugs? एल्कोहल हजुर त्यो स्कुलमा हुँदाखेरि कोही कोही बेला त्यो पार्टीहरू हुँदाखेरि त्यति बेला एल्कोहल लिन्थ्यो बट नट टु गेट ड्रङ्क जस्ट पार्टी अलिकति त्यो त्यसरी लिन्थ्यो तर त्यो एडिक्टेड हुनुलाई होइन बट वाट ह्यापन इन द्याट टुर वाज टुरमा आई वाज इन्ट्रोड्युस टु ड्रग्स एन्ड त्योसँग चाहिँ आई गट एडिक्टेड एन्ड बिकज इट गेभ मी प्लेजर इट गेभ मी सेन्स अफ के भनौँ एक प्रकारको खाले हजुर एक प्रकारको किक भेट्यो र and I wanted to hang on to it. So in order to hang on to it, I wanted those stuff, त्यो stuffहरू चाहिएको थियो र and then yes, that's the starting. And probably couple of months enjoy गरेँ, maybe a year, 2 something enjoy गरेँ. त्यहाँदेखि त्यसको बादमा चाहिँ त्यसको consequence आउनु थाल्यो क्या physical withdrawal भन्नु, emotional withdrawal भन्नु, है lot of relationship issues with family, with mother, with brothers, sisters. त्यहाँदेखि एजुकेसनलमा मेरो ग्राफ डाउन हुँदै गयो मेरो बेस्ट फ्रेन्ड्स मेरो राम्रो साथीहरू अल लेफ्ट मी आउट एन्ड बिकज आई वाज इन टु इट सो इट डिन्ट म्याटर टु मी जाने पनि जाओस् भने मेरो साथीहरू छ भने खाने साथीहरू थियो क्या सो आई वुड बी विथ देम बट आई डिन्ट रियलाइज त्यति बेला कि आइ एम लुजिङ आउट अन थिङ्स आई एम सिङ्किङ भनेर आई डिन्ट रियलाइज द्याट इट वाज ओन्ली आफ्टर कपाल अफ इयर्स द्याट यस मलाई हेल्प चाहिएको छ भनेर चाहिँ मजा सो वेन वाज द्याट लाइक तपाईँले एडिक्सन गर्नु सुरु गरेको कति वर्ष बाद चाहिँ यु रियलाइज द्याट नाउ आई निड हेल्प आफ्टर 8 years आफ्टर 8 years सो 8 long years you were into all kind of drugs हजुर नट अल काइन्ड हजुर त्यति बेला मैले पुरा अब्युज गरेको भने त्यस प्रेस्क्रिप्सन ड्रग्स पेन किलर्स कफ सिरप्स यिनीहरू हो तर त्यो जुन चाहिँ पार्टी ड्रग्सहरू त्यो अब्युज गरेन क्या पार्टी ड्रग्समा 1-2 खेप एक्सपिरियन्सको लागि पाएँ बिकज त्यो इट वाज नट एभाइलेबल इन ग्याङटक है अहिले त इट इज एभाइलेबल अहिले त मोड अफ एभाइलेबिलिटी पनि पुरा छ हाई एन्ड सब्सटेन्सहरू पनि हामी धेरै बजारमा देख्छौँ हजुर एभाइलेबिलिटी पुरा छ डिमान्ड भएकोले गर्दा ल सप्लाई त पुरै छ तर हाम्रो टाइममा चाहिँ डिमान्ड थियो तर सप्लाई गर्ने त्यस्तो थिएन क्या So we were into that prescription drugs, but be it prescription drugs or be it celebrity drugs, consequence is it goes to the same end. Consequence also. त्यसको prescription drugsले पनि physical बिगार्दिन्छ, prescription drugsले पनि बिगार्दिन्छ. So emotionally पनि बिगार्दिन्छ, mentally पनि बिगार्दिन्छ, सबै बिगार्दिन्छ. It's like celebrity drugsले हुँदैन भने चाहिँ that is totally wrong. You are lying to yourself. हुँदैन भने एकदमै हुन्छ. जुन चाहिँ प्रकारको विच इज भेरी हाइली कमनली युज एन्ड प्रोबेबली सिक्किम इज नम्बर 1 इन इन्डिया वेन इट कम्स टु अब्युजिङ विड है अन्त मान्छेहरूको हजुर गाँजा हजुर मान्छेहरूको भुल धारणा छ क्या गाँजा इज ओके इट इज अर्ग्यानिक इट गिभ्स यु काम इट डजन्ट मेक यु एग्रेसिभ भन्छ अन्त ठिकै नै हो इट डजन्ट मेक यु एग्रेसिभ इट मेक्स यु काम खाना मजाले रुच्छ भन्छ कि बट मान्छेहरू के चाहिँ बिर्सिन्छ भन्दाखेरि हजुर एज द टाइम गोज बाई हि स्टार्ट्स टु गेट इन्सेन
हजुर आई अलवेज से त्यो ब्रेनको दिमाग तारहरू चुट्टिन थाल्छन् एन्ड द्याट्स वेन गाली गर्दाखेरि पनि हि किप स्माइलिङ कुनै कहाँनिर कुनै झगडा हुँदैछ भने हि गोज इन द मिडल हि स्माइलिङ एन्ड पिपल थिङ्क इज काम पिपल थिङ्क लाइक त्यो कस्तो डोसायल खालि केही गर्दैन भन्छ इट्स नट द्याट है उसको जुन चाहिँ त्यो इमोसन्स एङ्गरको इमोसन्स या रेस्टलेसनेसको इमोसन छ त्यो रेस्पोन्डै भएको छैन क्या बिकज त्यो विडले उसको दिमागको तार छुट्याइदिएको छ सो थ्रु यो मोड आई वुड लाइक टु से लाइक इट्स टोटली रङ टु से द्याट टेकिङ विड इज ओके इट्स नट ओके इट्स नट ओके इट अल्सो एफेक्ट्स इन अलिकति फर्टिलिटीमा पनि इट एफेक्ट्स है थ्रु यो जुन चाहिँ प्रकारको त्यो मेलमा है हेल्दी स्पर्म बने जेनेरेट गर्छ विड इन्टेक जसले पुरा गर्छ उनीहरूको हेल्दी स्पर्म हुँदैन है एन्ड म बायोलोजिकली मैले भनेको होइन साइन्टिफिकली मैले भनेको होइन मेबी दे विल आर्ग्यु विथ मी बट विथ द एक्सपिरियन्स द्याट आई हेभ ह्याड विथ द पिपल दोज हेभ डन विड एन्ड अल हजुर यो पुरा बिग्रिन्छ अन्त हजुर त्यो प्रकारले एन्ड देन आफ्टर 8 years अफ लट अफ consequences, hospitalization, failure after failure, then mental sort of breakdown. And then त्यति बेला I always felt at the end of the day like I need help. I need to leave this thing भन्ने चाहिँ भयो क्या अन्त yes, I'm grateful to my late mother. Yeah, so I just wanted to come here. So you lost your mother, when you were like, into drugs. No. That was later. That was later. Later. But who was... She saw the part of my addiction. Right. She has sort of मलाई अलिक विश्वास लाग्छ क्या कि मैले I will say I tortured my mother. Emotionally पुरा टर्चर गरेको छु. And when I think about this, मलाई विश्वास लाग्छ क्या I always say I'm living on a bonus time भन्छु तर है this bonus time came only after having tortured your mother हुन्छ नि इमोसनल टर्चर हजुर So कुन पोइन्टले अथवा ट्रिगरिङ पोइन्ट के थियो कि यु सेड लाइक आइएम गोना लिभ एन्ड हु वाज द फर्स्ट पर्सन यु अप्रोच एक्चुली इट्स द अदर वे अराउन्ड माई यङ्गेस्ट सिस्टर यङ्मु भन्छु सी रिच्ड आउट टु मी सी रिच्ड आउट टु मी सेङ द्याट देयर आर 2 people कमिङ हु इज कमिङ टु टक टु यु भने सो म त अब सबै कुरा त अब ओके भनेर I'll meet them. So there was this gentleman, an alcoholic. His name is Basu Dazu Vansami, Basu Sharma. He came along with another guy, Timda या Timothy Wilson भन्छ उहाँ हुनुहुन्थ्यो उहाँ दुईजना बसेर मलाई मेसेज कन्भे गर्नुभयो यस्तो यस्तो भन्नुभयो देन दे सेड यु हेभ टु गो टु रिह्याब एन्ड सिक्किममा त्यति बेला थिएन रिह्याब अन्त नभएकोले गर्दाखेरि चाहिँ द नियरेस्ट रिह्याब द्याट वाज इन दार्जिलिङ कृपा त्यति बेला सिक्किममा एउटा पनि रिह्याब थिएन सो आई वाज टेकन टु दार्जिलिङ रिह्याब When was this? Like which year? हजुर 2009 February. Okay. हजुर द्याट्स टुडे 9 February. Yes. So then तपाईँ कृपा जानुभयो. So willingly you went. विलिङली भन्दाखेरि हजुर म अनविलिङ भएको भए देयर वाज नो प्लेस टु गो ओन्ली सो अल द डोर्स वेयर लक्ड होइन अन्त देयर इज वान डोर ओपन वेयर माई फ्यामिली इज सेङ कम लेट्स गो भन्दैछ क्या बट वाइ मतलब वाइ यु डिसाइडेड गो मतलब के भएको थियो इमोसनली फिजिकली के भएको थियो हजुर फिजिकली त्यति साह्रो भन्दिनँ बिकज फिजिकली म ठिकै नै थिएँ भन्छु ठिकै त होइन तर म फिजिकल विड्रल्सहरू डाइरिया अरे कुनै त्यस्तोहरू हुन्थ्यो क्या तर पनि त्यो पुरा स्किन एन्ड बोन्स त्यस्तो भएको थिएन है राम्रै थियो भनौँ न तर मेरो सबसे ब्रेकडाउन चाहिँ इमोसनली भएको थियो है इमोसनली आई वाज इन अ फ्यामिली बट आई वाज अलोन I was living in a house, but that was not a house for me. Why? किनभने it was like nobody was there. Nobody would talk to me. Oh. In fact, बादमा बुझ्दाखेरि चाहिँ they would fear talking to me. किनभने झगडा भइहाल्छ भने एन्ड म गएर बोल्थेँ कहिले बोल्थेँ भन्दाखेरि when I needed money, त्यति बेला म त बोल्थेँ So then all doors were locked. There was just one door open where my family was willing to take me.
एन्ड द्याट डोर वाज डोर टु रिह्याब हुन्छ नि. सो आई सेड ओके आइ एम गोइङ भनेर. So you were looking for a hand holding, like you know, Hazur, someone to hazur, do that. So hazur. did you realize in the process that society ko pani व्यवहार तपाईँ प्रति change राम्रो भयो? थिएन हजुर. Before addiction and after addiction? हजुर आफ्टर एडिक्सन अहिले हेर्दाखेरि त हजुर आई थिङ्क राम्रो छ. धेरैले राम्रो भन्छ, धेरैले भन्छ. But त्यो टाइममा चाहिँ कस्तो कस्तो? त्यो टाइममा त कहाँ, त्यो टाइममा त आई वाज सर्ट अफ अ ब्ल्याक सिप इन द फ्यामिली. त्यो टाइममा त अब गाउँघरमा हजुर गाउँघरमा पनि हजुर मेरो कजनहरू थियो, कजनहरूलाई न्यु खोज्थे, कजनहरूको हजुर तोडफोडहरू गरिदिन्थे, यताउता गरिदिन्थे. तपाईँ पैसा चाहिँ कहाँबाट ल्याउँथ्यो अन्त ड्रग्स किन्ने? हजुर त्यो चाहिँ अब इन्ट्रेस्टिङ कुरा होइन. अब चोर्थे भन्नु अलिकति अप्ठ्यारो पनि भयो, तर हजुर चोर्थे, घरैबाट चोर्थे. छिमेकीकोबाट होइन त्यस्तोहरू गर्थेन, तर घरैबाट आमाको, दिदीको, दाजुको, हजुर उहाँहरूको बोजूको पैसा चोर्थे. किनभने विदाउट मनी यु डोन्ट गेट ड्रग्स यु नो, एन्ड टु गेट अ ड्रग यु निडेड मनी. एन्ड हाउ डु यु गेट मनी? You sell off your things and there are no things to be sold off. So what do? You steal money. And you are a robber in your own house, you know. You are a thief in your own house. Right? Addiction is to garadiन्छ क्या. You wait for a moment when you can go and steal. In your own house you are doing that. त्यस्तो बनाइदिन्छ. And your mother is crying. Doesn't matter. You're having a fight with your brother and sister. Doesn't matter. And that's what I'm saying. After 8 years, हुन्छ नि यही कुरा भएकोले गर्दाखेरि I was sick and tired. I need help भन्ने खाले क्या. हजुर. You know what is the most special thing about people like you coming out is that it needs a gut to tell people, to tell society that I am a drug, I was a drug addict, I was an alcoholic भन्ने नि होइन. सो जब तपाईँ कृपा जानुभयो होइन, इनिसियली कस्तो कस्तो च्यालेन्जेस थियो टु लाइक होइन, बिकज यु वर देयर टु रिफर्म युर सेल्फ नि त होइन, टु गेट अ न्यू लाइफ होइन, अनि आफ्नो जति पनि एडिक्सनलाई छोड्नु. बट आइएम स्योर लाइक होइन मैले सुनेको, आइएम नट स्योर हो कि होइन, तर सो मच अफ विड्रल सिन्ड्रम्स हुन्छ अरे होइन. इट इज रियली डिफिकल्ट होइन इनिसियल स्टेजमा चाहिँ. तपाईँको चाहिँ कस्तो एक्सपिरियन्स थियो? हजुर आई वुड से आई वाज लक्की इनफ हुन्छ नि. लक्की एज इन के हो भन्दाखेरि आई नेभर हर्ड एनिथिङ ब्याड अबाउट रिह्याब. जुन चाहिँ अहिलेकोहरूले सुन्छ क्या, अहिलेको खाँदै गरेकोहरूले सुन्छ, उहाँ खाँदै गरेको फ्यामिलीहरूले सुन्छ क्या, त्यो रिह्याबमा खाना राम्रो दिँदैन रहेछ, त्यो रिह्याबमा धुलाइदिँदो रहेछ, त्यो खालि नेगेटिभ मेसेजेसहरू छ नि फ्यामिलीहरूलाई पुग्छ, खानेलाई पुग्छ क्या. एन्ड आई वाज लक्की. मैले कहिले पनि रिह्याबको विषयमा नराम्रो सुनेन. मैले यति सुनेको थियो ड्रग प्रब्लम छ, ड्रगबाट निस्किनु मन छ, रिह्याब गएको चाहिँ राम्रो हो भन्ने चाहिँ सुनेको थियो. एन्ड द्याट्स हाउ आई वेन्ट. र जाँदाखेरि पनि आई वाज रेडी आई वुड से. किनभने भित्र पछि इभिनिङमा पुगेँ, हस्पिटल पठाउनु थियो, हस्पिटलबाट आइकन आई वाज ओके रेडी टु बी एडमिटेड इन द रिह्याब भनेर. त्यहाँदेखि रिह्याबभित्र गएँ, सेकेन्ड थट आएन क्या बस्दिनँ भनेर. आई वेन्ट इन. देयर वर लट अफ गाइज, त्यहाँ 30-35 गाइज देयर, अल मजाले हाँसिरहेको कुनै कुरो. बट आई गट इरिटेटेड हुन्छ, वाइ आर दे लाफिङ हुन्छ नि. आइ एम सिक हियर एन्ड दिस गाइज आर लाफिङ हुन्छ नि. रिस पनि उठ्यो क्या. माई सिस्टर अल्सो टोल्ड मी जान निस्किने बेलामा, विल कम टुमोरो मर्निङ, जस्ट ट्राई दिस नाइट आउट, सकेन भने विल टेक यु टुमोरो पनि भन्नुभयो क्या. देन भोलि बिहान आयो, रातिसम्म आई स्लेप्ट. बिहान आयो, दिदी आउनुभयो, दिदीले मलाई सोध्नु भयो क्या, डु यु वान्ट टु गो अरे. दिदीलाई माया लाग्यो, अब हुन्छ नि भाइलाई एकदम माया गरेको, दिदीलाई माया, डु यु वान्ट टु गो भने. सो मलाई चाहिँ के भयो भन्दाखेरि माई फ्यामिलीलाई यस्तो ट्रबल दिइरहेको छु, आजको दिनमा रिह्याब आएको छु है, र आइल गिभ इट अ ट्राई होइन, एकखेप ट्राई गर्छु, 1 महिना ट्राई गर्छु भने. एन्ड दिदी इभेन्ट. एन्ड 1 month, आफ्टर 1 month आई देखेँ, दे स द चेन्जेस इन मी. मलाई त मन परेको थियो, बिकज के भएको थियो रहेछ भन्दाखेरि म त भित्रबाट हिल हुँदो रहेछु क्या. मलाई मेरो प्यारेन्ट्स 1 महिना बादमा भेट्नु आउँदाखेरि आई ह्याड अ हेयर कट. म पहिलाकै हेयर कट कस्तो भन्दाखेरि सलुनमा गयो होइन, बार्बरलाई स्टाइल बनाउँथेँ, यसो गरिदिनु यसो गरिदिनु, यो अगाडिको नछोइदिनु भन्थ्यो है, यु वान्ट टु लुक ह्यान्डसम. अब रिह्याबमा केस काट्यो, आई स्टिल रिमेम्बर सिनियरहरू आयो त्यहाँको,
हजम हुनुहुन्थ्यो हजमलाई भैया मेरो यस्तो काट्दिनु अन्त यता चाहिँ अगाडि चाहिँ लामै राख्दिनु भने भैयाले गर्नुभयो बडा एकछिन बाद यसै हेरेको त सकिसक्यो त यसै हेर्दा इट वाज लाइक अ डेक्ची कट हुन्छ नि सट्टै काटिदिएको क्या बट रिस उठेन क्या आई जस्ट स्माइल्ड एन्ड आई लुक माइसेल्फ इन द मिरर आई वाज लुकिङ नाइस अनि त्यहाँ एउटा फर्स्ट लेसन पायो क्या न भित्रबाट ठिक छ भने हेयर स्टाइल्स डजन्ट म्याटर भनेर है इभन इफ युर फेस इज अल्सो यताउता भित्र ठिक छ भने इट डजन्ट म्याटर रहेछ भनेर हजुर यो फर्स्ट लेसन मैले पाएँ सो वेन द फ्यामिली केम टु मिट मी हुन्छ दे स द चेन्जेस है एन्ड दे वे ह्याप्पी दे वेन्ट ब्याक एन्ड द्याट्स हाउ आइ एम ग्रेटफुल टुडे सिरियसली कृपा स्पेसली कृपासँग मेरो काउन्सिलर्स हुनुहुन्थ्यो आई वुड लाइक टु नेम देम अल्सो इन्चार्ज हुनुहुन्थ्यो टेक्दा भनेर मेरो पर्सनल काउन्सिलर हुनुहुन्थ्यो सकुन्दा हु इज इन थाइल्यान्ड अहिले होला देन मेरो अर्को काउन्सिलर हुनुहुन्छ जो बित्नुभयो क्या छङदा भन्ने उहाँ बित्नुभयो एन्ड हजुर उहाँहरू हुनुहुन्थ्यो दे गेभ मी समथिङ है जुन चाहिँले चाहिँ नि आजको दिनमा आइ एम मेकिङ 25 years हजुर द्याट वाज 12 सेस प्रोग्राम तर उहाँहरूले उहाँहरूको तरिकाबाट दिनुभयो क्या कति बस्नुभयो तपाईँ 6 months 22 days So you being like now operating or running like facility center relapse cases पुरा हुन्छ नि पुरा हुन्छ तपाईँ इन बिट्विन भयो रिल्याप्स नो गड्स ग्रेस रियाब बस्दा भएन हजुर भएको छैन रियाबबाट जब निस्केर चाहिँ आई नेभर लुक्ड ब्याक एन्ड देयर इज अ केसेस लाइक रियाबबाट भाग्ने तपाईँको केसमा भएन मेरो केसमा चान्स पाएन थट त आएको थियो वी वुड बी टेकन फर वक ट्वाइस अ विक हामीलाई वकमा लान्थ्यो कि त्यो चौरास्ता घुमाउँथ्यो हामी चौरास्ता पुग्दै अल अरू एभ्री डे वी वुड बी इनसाइड सो मर्निङ वक लाँदाखेरि चाहिँ सो ह्याप्पी हुन्छ नि त्यो चौरास्ता दामी खाले तर जहिले पनि चौरास्ता यसो गर्दाखेरि त्यहाँनिर मुनि झर्ने बाटो चाहिँ त्यहाँनिर ग्याङटकको गाडीहरू देख्थ्यो क्या एसके भनेर कि त्यति बेला आउँथ्यो क्या भागेर जान्छु सो वाट होल्ड यु ब्याक आल टेल यु टुडे आँट थिएन ओके हजुर आँट थिएन भाग्ने एन्ड त्यो आँट नभएको राम्रो पनि भयो है त्यो आँट नभएकोले गर्दा होला आजको दिनमा तपाईँले यु निड गट्स टु टेल द्याट यु हेभ युज ड्रग्स युर एन एडिक्ट भनेर भन्दा चाहिँ सायद त्यो आँट नभएकोले गर्दा होला आज आँट आउँछ क्या आज मलाई डर लाग्दैन कि टु टेल द्याट आई हेभ डन ड्रग्स आई सफर्ड माई फ्यामिली एन्ड आई वेन्ट टु रिह्याब आम अ रिफर्म पर्सन टुडे भनेर चाहिँ नि हजुर त्यसमा मलाई त्यो डर लाग्दैन हजुर सबभन्दा इम्पोर्टेन्ट व्यक्ति तपाईँको लाइफमा तपाईँको आमा हुनुहुन्थ्यो एन्ड यु लस्ट हर टु क्यान्सर राइट यो चाहिँ तपाईँ रिकभरी फेजमा हुँदा हो कि हजुर रिकभरी फेजमा हो अहिले आएर सोच्दाखेरि डु यु फिल लाइक काश मैले एकचोटि आमालाई होइन अब त्यो लाइफ दिएको भए हुन्थ्यो जुन लाइफ चाहिँ एकदम सोबिलिटीको हुन्छ डु यु मिस हर लाइक अफकोर्स आई डु मर्निङ वी हेभ गट अ प्रेयर रुम हाम्रो लाखाङ भन्छ है प्रेयर रुम छ र प्रेयर रुममा मेरो आमाको फोटो पनि छ क्या एन्ड आई टेल हर आई मिस यु भन्छु म आफै यसो गरेर सुम गर्छु लास्टमा कस्तो थियो उहाँको रिएक्सन वेन सी वाज अबाउट टु पास अवे तपाईँलाई लिएर चाहिँ कस्तो थियो उहाँको सी वाज ह्याप्पी द्याट माई कान्छा छोरा इज गुड भनेर आई वाज 5 years क्लिन त्यति बेला 5 years हजुर 5 years क्लिन एन्ड आई स्टिल रिमेम्बर सी वाज इन सिक्किम हाउस दिल्ली वेयर हर ओल्ड ट्रिटमेन्ट ह्याड समहाउ फिनिस्ड डक्टरले पनि अब लानु भनेको थियो र हामी सिक्किम हाउसमा लिएको थियो र सिक्किम हाउसमा हुँदाखेरि द्याट 2005 9th morning I was excited मेरो 5 years clean भनेर so I went to her room I just when she was lying in the bed म छाउमा गएर चाहिँ I told her Amla I'm 5 years clean भनेर भने हजुर and then she said it's good carry on you're doing good भन्नुभयो क्या she didn't say काम गर earn money she didn't say that and मलाई when I think of that अहिले मेरो मालिक पकेट मनी हुन्छ and little bit of savings when mother was alive I didn't हुन्छ मैले I could never buy her something because I wasn't earning so these are little bit of not regret तर अब
तर सी स द बेटर अफ मी हुन्छ नि 5 years उहाँले क्लिन देख्नुभयो एन्ड मलाई अझै थाहा छ आई वाज 2 years क्लिन मेरो सेकेन्ड बर्थडे सेरेनिटी होम म त्यहाँ गएर क्लास लिन्थेँ र उहाँले त्यो जस्ट थ्याङ्क यू भनेर होला माथि 3 जुरे त्यहाँनिर पार्कमा चाहिँ हामी 1 night स्टे गरेर मेरो सेकेन्ड बर्थडे चाहिँ हामी त्यहाँ मनाएको थियो क्या अन्त त्यहाँ मनाउँदाखेरि राति त मनायो सो अर्ली इन द मर्निङ आई हेड टु गेट ब्याक होम किन भन्दाखेरि घरमा अलिकति ढलाइ हुँदै थियो क्या सो म ढलाइको लागि 6:30 3 जुरीबाट बिहानै आइपुगेको थिएँ सो ढलाइ मजाले गरेँ हुन्छ नि आई वाज क्यारिङ बल्लम बोक्दै थिएँ इटाम बोक्दै थिएँ सिमेन्ट पनि बोक्दै थिएँ बोकेर गर्दै थिएँ एन्ड मेरो आमाले त्यो हेरिरहनु भएको रहेछ अन्त बेलुका थाकेर नुहाइधुवाइ गरेर थाकेर बसिरहेको थिएँ एन्ड सी नक्ड एट माई डोर अन्त भरे म टिभी हेर्दै थिएँ नक्ड एट माई डोर देन आई लुक्ड एट हर एन्ड सी ह्याड अ ग्लास अफ मिल्क विथ हनी एग है यसो कान्छ यो खा अरे I didn't ask for it, but she got it from me, you know. Why? Because the whole day she saw me working. And the whole day work गर्न सकेको कारण किन because of the rehabilitation, you know, because of the new life that I had got. And the new life को विषयमा कसरी बुझेँ I was given a program, हुन्छ नि program of 12 steps र about alcoholism, about drug addiction मजाले बुझ्नु पाएँ क्या र त्यही हो that's one of the best gifts that I received from my mother. A glass of milk. सो यु नो रिह्याबमा हुन्जेलसम्म चाहिँ तपाईँ एउटा प्रोग्राम कन्डोमा हुन्छ एन्ड यु बिन लाइक यु नो गाइडेड एन्ड ह्यान्ड होल्डिङ हुन्छ तपाईँलाई मोटिभेसन हुन्छ नि एन्ड द रियल स्ट्रगल लाइज वेन यु कम आउट अफ द रिह्याब टु अ रियल वर्ल्ड टु अ रियल सोसाइटी वे यु आर फ्रिक्वेन्टली जज्ड बाई यर पास्ट एक्सपिरियन्सेस एन्ड पास्ट लाइफ तपाईँको लाइक केसमा के थियो हाउ सोसाइटी रियाक्टेड यर फ्रेन्ड्स हुम यु लस्ट हजुर I lost my best friend who introduced me to drugs, to overdose. He died of overdose. And I feel I am blessed that way, Sundar. Because when I came out of the rehab, people, those who did hand holding were very senior guys, alcoholic. ठुलो हुनुहुन्थ्यो क्या म सानो यङ केटा तर त्यही हो त्यो रिहेबिलिटेसनमा जुन चाहिँ प्रोग्राम पाएको थिएँ जुन चाहिँ होल ट्रिटमेन्ट बसेर मजाले मेरो टर्नओभर भएको थियो त्यो टर्नओभर भएकोले गर्दा होला त्यो ठुल्ठुलो एल्कोहलिकहरूसँग मेरो इन्डिफरेन्सेस कहिले पनि आएन कि उहाँले मलाई किसी भाइ यहाँ जाउँ भन्यो आई वुड जस्ट गो आई वुड जस्ट क्याच देयर सर्ट अफ वान अफ द फिङ्गर्स एन्ड जस्ट गो विथ देम हुन्छ यता जाउँ आई नेभर ह्याड इन्डिफरेन्सेस हजुर आई ओन्ली वान्टेड वाट न्यू लाइफ क्यारी द मेसेज म लक्की भन्छु क्या मैले सेन्टरबाट निस्किने बित्तिकै मैले थुप्रो मौका पाएँ एनजिओसहरूले अवेरनेस कन्डक्ट गर्नुहुन्थ्यो त्यो अवेरनेसमा मलाई बोल्नु बोलाउँथ्यो क्या एन्ड आई वुड बी सेयरिङ अबाउट माइ सेल्फ हुन्छ सो द्याट वेज आई फिल ब्लेस्ड हजुर So do you think like you lost your career because of drugs? Of course I did. I lost my career, I lost my के थियो मतलब इच्छा चाहिँ हुने एम्बिसन हुन्छ नि स्कुल टाइममा पुलिस हुने मन थियो हजुर पुलिस अफिसर हुन मन थियो रिकभरीमा आइकन पुलिसको इन्टरभ्युजहरू पनि बसेँ हजुर तर सक्स भएन थ्रु नै भएन हजुर त्यो करियर वाइजमा भने एजुकेसनमा अलिकति विश्वास लाग्छ अल्दो हजुर म रिकभरीमा आइकन वेन आई वाज 5 years क्लिन अझ त्यहाँनिर फेरि स्टडी गरेर अझ मास्टर्स त गरेँ तर पनि वेन आई जस्ट लुक ब्याक द बिगेस्ट थिङ द्याट ड्रग टुक इट अवे वाज माई लेट्स से तर ह्याभिङ सेड द्याट हजुर मेरो करियर म मिस नभएको भए के नभएको भए आजको दिनमा म निर्मल मङ्गर वान अफ द इम्पोर्टेन्ट पिपल अफ माई रिकभरी म चिन्ने थिएन Exactly. So everything has a purpose, right? So let's talk as K Cinema as a counselor. So you came out, and I remember my first tapaiको introduction I think Nimta rehab ma bhako where you were working there as a counselor or in charge, you know. त्यति बेला भएको just a counselor. Just a counselor. So
हाउ वाज द लाइफ एज अ काउन्सिलर? बिकज त्यति बेला चाहिँ तपाईँले आफ्नो एक्सपिरियन्स चाहिँ पास अन गर्नुहुँदै थियो टु द रिकभरिङ एडिक्ट्स बाई यु इन्सपायरिङ देम बाई यर लाइफ एक्सपेरिमेन्ट्स एन्ड अल नि त त्यो फेजलाई कसरी हेर्नुहुन्छ वेन यु वर्क एज अ काउन्सिलर? त्यो फेजलाई अझ यङ थिएँ, एनर्जेटिक थियो, फुल अफ के भन्नु मोटिभेटेड, एकदम मोर देन 100% मोटिभेटेड थिएँ. यति मात्रै हुन्थ्यो. रिच आउट यु आर लिभिङ अन अ बोनस टाइम, यु नो, यु हेभ टु रिच आउट डु वाट एभर. जुन चाहिँ प्रकारले पहिला ड्रग खाँदाखेरि गर्थ्यो होइन, त्यही प्रकारले त्यस न्यू लाइफमा होइन, बोनस लाइफमा यु हेभ टु डु रिच आउट भनेर त्यो प्रकारले गर्थ्यो. एन्ड somewhere I was told by my parents, or I was told by my teacher that, you know, you help others and there is this whole universe will be on your side. But and whenever I did, I never had agendas. I'll help you, but I want something from you. त्यो कहिले पनि कन्डिसनल थिएन, कन्डिसन्स थिएन हजुर. यति मात्रै थियो, रिच आउट, क्यारी द मेसेज, होइन. त्यति थियो. र द्याट वाज आई थिङ्क वान अफ द दोज वे द बेस्ट पार्ट अफ माई अब के भन्नु यङ लाइफ भनौँ. हजुर अहिले त अब आई मेच्योर्ड, लेट्स से आई एम ग्रोन ओल्ड. तर सो कति काम गर्नुभयो एज अ काउन्सिलर? हुनु त अहिले पनि तपाईँ काउन्सिलर हो, बट बिफोर लाइक यु नो एस्टाब्लिसिङ फ्रिडम, हाउ मेनी इयर्स? 15 years. फर 15 years. 15 years. एन्ड डिफ्रेन्ट एक्सपिरियन्सेस, इनसाइड स्टेट, आउटसाइड स्टेट. हजुर पुरा नर्थ इस्ट पुरा घुम्नु पाएको थिएँ. नर्थ इस्ट, मणिपुर, नागाल्यान्ड, यताउता मेघालय पुरा घुम्नु पाएँ. बम्बे, दिल्ली, यताउता पुरा घुम्नु पाएँ. पुरा एक्सपोजर पुरा भयो. एउटा कुरो मैले तपाईँको डेलिब्रेसनमा सुनेको थिएँ, जब तपाईँले इनफ्याक्ट वेन यु गाइज वर लाइक यु नो वर्किङ एज अ काउन्सिलर, वान अफ द बिगेस्ट च्यालेन्जेस यु फेस्ड वाज लाइक यु नो दि ल्याक अफ अन्डरस्ट्यान्डिङ, स्पेसली इन द ब्युरोक्रेटिक लेभल नि, किनभने यु वर नेरेटिङ सम अफ द एक्सपिरियन्सेस है. अब अहिले आएर त धेरै प्रोग्रामहरू छ, अनि अहिले त अप्रोच पनि डिफ्रेन्ट छ नि अफिसर्सहरूको ब्युरोक्रेटिक सेटअपमा होइन. त्यो टाइममा चाहिँ कस्तो थियो? बिकज त्यो टाइममा त अब ड्रग एडिक्ट भन्ने बित्तिकै यु आर लाइक समवन लाइक भेरी पापी टाइप्स. हजुर म जब तपाईँसँग फर्स्ट मेरो इन्टरभ्यू गरेको थिएँ माइल्स टु गोमा, मैले आई टोल्ड फ्यु पिपल लाइक मेरो इन्टरभ्यू हुँदैछ अबाउट माई डेज अफ एडिक्सन भनेर. देयर आर मेनी पिपल सेङ डोन्ट डु इट, बदनाम हुन्छ भनेर. डोन्ट डु इट, बदनाम हुन्छ, त्यो गरेर के पाउँछ भने, त्यो यो ओके म्यान, स्टिक टु द्याट भन्दै थियो. तर समहाउ आई डोन्ट नो, मैले आई गट समथिङ, र त्यो समथिङ चाहिँ मैले बार्नुपर्छ भनेर चाहिँ द्याट वाज इन्टेन्स फिलिङ इनसाइड क्या. सो आई वाज गोइङ एन्ड टकिङ विथ यु इन माइल्स टु गो, not to get badnaam or not to get famous, nothing like that. I knew through you I can reach out. जुन चाहिँ आज पनि गर्दैछु न है. म आज त्यो 25 years भनेर त्यो ट्रम्पेट गर्नु आएको एकदमै होइन है. तपाईँको थ्रुबाट तपाईँको जुन चाहिँ भ्युजहरू छ उहाँहरूले हेर्नुहुन्छ क्या. उहाँले हेरेर उहाँहरूको हेर्नेहरूको धेरैजनाको फ्यामिलीमा छ, छोरा बुढा बुढी छोरीहरू पुरा छ. हजुर उहाँहरूले मेरो यो देखेर एउटा बल पाउनुहुन्छ, एउटा आशा पाउनुहुन्छ हुन्छ नि. अन्त मेरो मेन पर्पज चाहिँ थियो है. किन भन्दाखेरि त्यति बेला पनि त्यही थियो, र त्यति बेला जुन चाहिँ तपाईँले सोध्नुहुँदै थियो मेरो साथीहरूले त्यो भने बदनाम हुन्छ भने, बट आई डिड, एन्ड द रेस्पोन्स द्याट आई गट वाज हुन्छ नि, अब द्याट वाज अल्सो अ गिफ्ट है, जुन चाहिँ प्रकार पाएँ. र ब्युरोक्रेटिक लेभल मान्छेहरूको हामीले स्कुलमा जान्थ्यो है, हामी ड्रग अवेरनेस गर्ने भनेर. रेस्पोन्स राम्रो हुन्थ्यो स्कुलहरूको. हामी त्यो डिपार्टमेन्टतिर जान्थ्यो अवेरनेस गर्ने भनेर. दे वुड लुक एट अस, सो गरेर हेर्थ्यो sarcastically. हजुर. बट द्याट डिडन्ट स्टप अस. समथिङ वाज पुसिङ फ्रम बिहाइन्ड हुन्छ नि. इट्स ओके म्यान गो. सो हामीले फर्स्ट अवेरनेस स्कुलमा गर्नु पाउँदाखेरि इट वाज नट द होल स्कुल, टेक दिस क्लास सेक्सन यो भनेर, जस्ट वान क्लास त्यति पाउँदा पनि हुन्छ नि. अब we've done it भन्ने खाले हजुर त्यस्तो हुन्थ्यो हजुर. अन्त हजुर ब्युरोक्रेटिक लेभलमा त त्यति बेला पनि थियो, अहिले पनि छ. कतिजना ब्युरोक्राट्सहरूले हजुर बुझ्नुहुन्न, त्यही नजरले हेर्नुहुन्छ. सो आई वोन्ट से दे आर रङ भनेर है, किनभने यु क्यान चेन्ज देम यु नो. बट अगेन ह्याभिङ सेड द्याट, यस मेनी थिङ्स हेभ चेन्ज्ड. देयर आर लट अफ हेल्प्स एभाइलेबल आजको दिनमा. मेरो टाइममा when I went to rehab, there was no help in Sikkim. There was a group called
एउटा हाम्रो एल्कोहलिक्सहरूको ग्रुप थियो हजुर उहाँहरू हुनुहुन्थ्यो तर एज सच फर ड्रग एडिक्ट्स त्यस्तो थिएन हजुर प्रोग्राम्सहरू त्यस्तो थिएन हजुर So let's talk as Kisi Nima, the founder of Freedom Facility. So after so much of experiences, especially working with the addicts and recovering addicts and alcoholics, तपाईले आफ्नै एउटा सेन्टर खोल्ने त्यहाँदेखि तपाईँले आइडिया लिनुभयो नि. So what was the concept behind and what was the reason behind starting Freedom Facility Center? हजुर 2008 मेरो फर्स्ट ब्रेक थ्रु भएको थियो के ब्रेक थ्रु भन्दाखेरि आई गट अ चान्स टु गो एब्रोड Where was that? अस्ट्रेलिया हजुर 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 अन्त त्यति बेला जाँदाखेरि त्योभन्दा अगाडि पनि पुरा ट्राई गरेको थियो एडिक्सन टाइममा पुरा ट्राई गरेको थियो बट समाउ भिजा फेल भएर कुनै के भएर म जानु पाएको थिएन सो 2008 जब जानु पाएँ मेरो भिजा आयो कुनै के भन्दा आई डिन्ट ब्लो द ट्रम्पेट आइम गोइङ किन मलाई डर लाग्यो आँखा लाग्छ कुनै के भन्नु सो 2008 मा एन्ड युल बी सरप्राइज यति मजाले मिलेको थियो क्या 9th फेब्रुअरीमा हो म टक्कै 8 years क्लिन भएको थियो म 8 years क्लिन भएर 12 बजी टक्कै 9th हुँदाखेरि म इमिग्रेसन क्लियर गरेर आई वाज नाउ अबाउट टु बोर्ड द फ्लाइट टु अस्ट्रेलिया And that was official tour? हजुर द्याट नो सर नट अफिसियल फ्रम द फ्यामिली From the family. फ्रम द फ्यामिली First abroad tour? हजुर अन्त त्यो मलाई अझै पनि थाहा छ क्या मेरो त्यो 8 years टक्कै पुगेको देन आइम त्यो 9th फेब्रुअरी टक्कै लाग्दाखेरि आई हेभ क्लियर द इमिग्रेसन नो बडी इज गोन स्टप मी हुन्छ नि आई जस्ट निड टु बोर्ड द एयरप्लेन एन्ड जस्ट गो भन्ने हो त्यो मलाई अझै पनि थाहा छ क्या एन्ड देन वेन आई वेन्ट अस्ट्रेलिया माई सिस्टर माई ब्रदर माई अदर सिस्टर ब्रदर इन ल उहाँ दे वर भेरी ह्याप्पी द्याट आई वाज देयर भनेर है र मेरो दिदीले त्यहाँको रिहाबहरूसँग कनेक्ट गराइदिनु भयो क्या आई हेभ अ फ्रेन्ड हुज कल मरे भन्छ क्या हि इज अ काउन्सिलर देयर older than me and older in recovery also तर he was there and he showed me around lot of rehabs there was one first rehab that I went to it's called Mirakai त्यहाँ पुग्दाखेरि नि जुन चाहिँ मैले त्यहाँ देखेँ नि मलाई भित्रैबाट मजा लाग्यो क्या it was not caged it was free there was swimming pool there was gym there was this coffee filter 24 hours and there was different which cigarette which smoke you want and there were different cabins हुन्छ यति मजा हो क्या यति मजाको थियो ल त्यो कन्सेप्ट आई वान्टेड टु ब्रिङ इट ब्याक अन्त आई वाज वर्किङ इन अदर रिह्याब्स र मनले चाहेको गर्नु पाएको थिएन सो वेन दिस फ्रिडम ह्यापन्ड बाई द ब्लेसिङ्स अफ कोर्स बाई द सपोर्ट अफ बाई द ब्लेसिङ्स अफ माई टिचर माई फ्यामिली माई वाइफ स्पेसली हजुर फ्रिडम ह्यापन्ड अन्त फ्रिडम भएकोले गर्दाखेरि यु हेभ बिन टु फ्रिडम एन्ड धेरैले भन्छ फ्रिडम नाम जस्तो रहेछ भन्छ एन्ड यस वन्स अ इयर वी गो टु गुरदोङमा लेक अल अफ अस स्पिरिचुअल भिजिट भनेर वन्स अ इयर वी गो टु खेचपेरी लेक वी डु अल दोस कम्युनिटी सर्भिस त्यहाँनिर हजुर दोस काइन्ड अफ थिङ्स हजुर हामी धेरै गर्नु पाइरहेछ मनले चाहेको कुरा गर्नु पाइरहेछ हजुर सो फ्रिडम जब सुरु गर्नुभयो होइन त्यति बेला अब तपाईँमा आई थिङ्क च्यालेन्जेस थियो इनफ्याक्ट रिसोर्सेसलाई लिएर होइन अनि अब प्रोसेसलाई लिएर पनि धेरै च्यालेन्जेस थियो अनि अहिले आएर अब इट्स बिन सो मेनी इयर्स द्याट लाइक फ्रिडम इज अपरेसनल सो अब त तपाईँको एक्सटेन्डेड फ्यामिली पनि हो है अहिलेसम्ममा कतिजना चाहिँ लाइक दे हेभ गन ह्याप्पिली डु हेभ एनी डेटा अन दिस हाउ मेनी पिपल हेभ कम टु फ्रिडम हामीले भन्दा मैले हो त्यो गरेको छुइनँ अहिलेसम्म कति एडमिट भयो एसेसमेन्ट मैले गरेको छुइनँ हेर्नुपर्छ ल धेरैजनाले ट्रिटमेन्ट पाएको छ र मलाई एउटा मजा के लाग्छ भन्दाखेरि एकजना फादर हु वाज 72 ही ह्याड कम विथ हिज वाइफ हु वाज समवेयर 62 कति होला एन्ड दिस फादर ट्राई टु टच माई फिट टु से थ्याङ्क यू all of his 3 sons are okay today भनेर coming to freedom भनेर सो त्यो कुरा I think that is from Rumtik हजुर हजुर right I know एन्ड हजुर त्यो खालि जुन चाहिँ पाएँ होइन इट इज एबभ द क्लाउड भनौँ न त्यस्तो अब सोच्नै सक्दिनँ कि हाउ क्यान द्याट ह्यापन भन्ने बट इट ह्यापन अन्त and I think this is a reward the biggest reward तपाईँको लागि त्यही भने एबभ द क्लाउड हुन्छ नि यु क्यान इमेजिन
ग्र्याटिट्युड हजुर थ्याङ्क यू भनेर हजुर त्यस्तो खालि छ त्यस्तो खालि छ देयर इज दिस फ्रेन्ड अफ माइन्ड हुज फ्यामिली इज सो ग्रेटफुल कि वेन एभर द वाइफ गोज टु द टेम्पल अरे एभ्री टाइम सी प्रेस फर फ्रिडम सी प्रेस फर मी अरे हजुर हजुर पुरा गरिदिन्छ अरे देयर आर मेनी हजुर सो धेरै अनटोल्ड स्टोरिज छ हजुर होइन पुरा छ हजुर of overcoming like substance and alcohol. So tell us like when तपाईँले अब जब डेलिब्रेसन्स गर्नुहुन्छ एउटा कुरो मैले नोटिस गरेको छु कि यु हेभ अलवेज एडभोकेटेड फर अ रिजन द्याट ड्रग एडिक्ट सुड नट बी पनिस्ड बट द पर्सन निड्स ए प्रपर केयर रिहेबिलिटेसन चाहिन्छ उहाँलाई भनेर भन्नुहुन्छ नि तर फेरि एउटा पोइन्ट अफ भ्यू के छ भन्दाखेरि जबसम्म पनिसमेन्ट गरेर रियलाइज गराउँदैन तबसम्म सुध्रिँदैन भन्ने पनि एउटा स्कुल अफ थट छ नि हाउ डु यु लाइक सी दिस कसरी हेर्नुहुन्छ द सेकेन्ड वर्स द्याट इज सेड जबसम्म पनिसमेन्ट गर्दैन उनीहरूलाई रियलाइज हुँदैन भनेर हजुर माई केसमा आई थिङ्क आई वाजन्ट पनिस्ड बाई एनीबडी आई वाज पनिस्ड बाई माई ओन एक्सन्स हुन्छ नि कर्म हजुर अन्त द्याट्स हाउ आई वाज रेडी टु गो टु रिह्याब एन्ड आई वुड से आजको दिनमा हुएभर इज डुइङ ड्रग्स अर फर द्याट म्याटर एल्कोहल उहाँको पनि उहाँहरूकै एक्सनले उहाँलाई पनिस गर्छ क्या प्लिज देयर दिस थर्ड पर्सन प्लिज डोन्ट कम इन टु पनिस अ ड्रग एडिक्ट है द्याट हुँदैन ल तपाईँ खुट्टा बचाइदिनुहोस् उसको हात बचाइदिनुहोस् अब यो सुध्रिन्छ भन्नु चाहिँ हुँदैन है त्यो हुने हो भने नि त्यो हुने हो भने आई थिङ्क पुलिस वुड एग्री यसलाई म ठिक बनाउन सक्छु भने पुलिसहरू दे डोन्ट एग्री नो यसले ड्रग खानेलाई त नछोइ भन्छ ल किनभने हिर्काएर हुँदैन ल हिर्काएर हुँदैन स्कुलबाट निकालेर हुँदैन जेल हालेर हुँदैन हजुर हुने हो भने म हुन्थ्यो भन्छु क्या हुँदैन नि हुँदैन अन्त त्यो अब जुन चाहिँ कुरो हुँदैन हजुर हुँदैन हुने त हुन्छ भनिहाल्छ अब जुन चाहिँ कुरो हुन्छ नि रिह्याब हुन्छ हजुर रिह्याब हुन्छ मैले पाएको नि त रिह्याबमा पाएको नि त है म जस्तै कतिजना छ रिह्याबमा गएर पाउनेहरू त्यो पाएको नि त कहाँ पाएको हामीले रिह्याबमा पाएको नि त एन्ड आइल से जसले पनि पाएको छ नि देल से रिह्याब वान अफ द बेस्ट प्लेसेस माई काउन्सिलर हु पास्ट अवे ही वुड से रिह्याब डेज आर द बेस्ट डेज अफ यर लाइफ कर्मा भन्थ्यो एन्ड आई टोटली एग्री टु वाट एभर इज सेड हजुर बेस्ट डेज हजुर त्यो 60जनाले खाने भाँडा हुन्छ नि त्यो पकाएको भाँडा चाहिँ चिटिक्कै गरेर हात लगाएर जुस लगाएर दुनु रिह्याबमा गरेको त्यो 60जनाले के भन्छ मुतेको त्यो पट चाहिँ हात लगाएर दुनु रिह्याबमा गरेको त्यो आँटो र बिँडी पाउँथ्यो आँटो र बिँडी पाउँदाखेरि त्यो दिनभरि म्यानेज गर्नुपर्ने 2जना त्यसो गरेर र त्यो सिङ्का पाउँथ्यो म्याचेस एक प्याकेट पाउँथेन त्यो 2-3 सिङ्का पाउँथ्यो त्यसले म्यानेज गर्नु भनेर त्यो रिह्याबमा गरेको हजुर त्यो रोटी सेकाएको रोटी बेलेको कोइला फुटाएको हजुर रिह्याबमा गरेको अन्त कसको लागि गर्यो नो आई डिड इट फर माइसेल्फ नि हो एन्ड आई क्यान टक अबाउट इट आफ्टर 25 years अल्सो आई क्यान टक अबाउट इट एन्ड वाइ डु आई निड टु साई इट अवे आई डोन्ट वाइल स्टिलिङ मैले अघि तपाईँलाई भने फर्स्टमा है पैसा कहाँबाट लिन्थ्यो भने आई स्टोल फ्रम माई मदर फ्रम माई सिस्टर फ्रम ब्रदर फ्रम माई ग्रान्ड मदर आई स्टोल इट लास्ट लाग्थेन सो लास्ट किन लाग्नु आई वेन्ट टु रिह्याब आई डिड डिसेस आई डिड टोइलेट आई डिड अल दोज थिङ्स भनेर नो सो समथिङ आई गट फ्रम द रिह्याब आई डिड I got what I got and how I got it after doing all those things. अन्त धेरैपल्ट कस्तो हुन्छ भन्दाखेरि वेन आई गो टु रिह्याब एकैखेपमा हुँदैन क्या स्लोली हुन्छ ल एडिक्सन एकैखेपमा भएन नि म आफ्टर 8 इयर्समा फर्स्ट 2-3 years त मैले मजा गरेँ नि हो एन्ड आई वन्ट से म ड्रग्स वाज ब्याड आई वन्ट से द्याट मजा आयो इट वाज ओन्ली द्याट डोज इन्क्रिज भयो डोज इन्क्रिज हुँदाखेरि त्यो इन्क्रिज डोजको लागि जुन चाहिँ डोजको लागि रिसोर्स थियो त्यो थिएन त्यो गर्नु लागि कुनै केही गर्नु अल दोज थिङ्स अनि तिनीहरू म्यानेज नहुँदाखेरि चाहिँ कन्सिक्वेन्स वाज नट गुड हजुर लेट्स टक के सिनेमा एज अ फादर एज अ फ्यामिली म्यान होइन सो
तपाईँको एउटा ब्युटिफुल फ्यामिली छ एन्ड यु हेभ 2 kids राइट एन्ड ब्युटिफुल वाइफ होइन सो एकजना ड्रग एडिक्टको लागि जसले रिकभरीलाई अप्नायो अनि अहिले एउटा सेटल्ड एउटा लाइफ जिइरहनु भएको छ होइन अनि यो प्रोसेसमा है यो वाइफ हेज बिन आई एम स्योर यु नो वान अफ द स्ट्रङ्गेस्ट पिलर अफ सपोर्ट इन्स्ट्रुमेन्टली एङ्कर भनौँ न होइन हु होल्ड यु लाइक यु नो एन्ड यो किड्स जाँदै अनि एउटा फादर भएर whenever you see your kids like you know that resilience and that happiness you can sense it out right how was the role of like Machila or your wife you know still अब हजुर स्टिल हाम्रो त्यो बर्थ साइन छ क्या बर्थ साइनमा न बर्थ साइन तर त्यो एलिमेन्ट बर्थ एलिमेन्ट छ मेरो बर्थ एलिमेन्ट इज वुड एन्ड माई वाइफ्स इज सोइल ओके सो यसो हेऱ्यो भने सोइल कडा छ भने वुड होइन सो मलाई त्यस्तै लाग्छ क्या म हेऱ्यो भने आइएम मलाई मजा गर्ने इन्ट्रेस्ट गर्ने केटा हो सो सी इज देयर सी इज नट लेटिङ मी हुन्छ नि एन्ड विच आई फिल एकदम हुन्छ सी इज नट लेटिङ मी त्यो हावाले यता र उता उड्नु दिएको छैन क्या ठिक्कै राख्छ ठिक्कै हजुर ग्राउन्डेड सी इज बिकमिङ त्यो सोइल मजाले त्यो गरिदिएको छ एन्ड यस सी इज माई के भन्नु हार्ट एन्ड सोल आई फिल लकी कि सी चुज मी हजुर किन भन्दाखेरि हाम्रो एडिक्सनको वान अफ द स्याडेस्ट पार्ट चाहिँ के हो भन्दाखेरि वी डोन्ट गेट म्यारिड किनभने एडिक्टरको जति पनि हेर्नुभयो भने उनीहरूको रिसोर्सेस राम्रो हुँदैन है उनीहरूको जब हुँदैन उनीहरूको इकोनोमिक कन्डिसन राम्रो हुँदैन उनीहरूको धेरै कुरा राम्रो हुँदैन सो एडिक्ट टु गेट म्यारिड लकी इनफ हुन्छ and you are that yes, person I'm of course lucky I'm of course lucky I've got 2 sons मेरो 2 जना but do you ever worry ki because you have sons and we know that the prevalence of substance abuse in Sikkim society is on rise ni sometimes does it worry you of course it does worry me and मलाई प्रिभिलेन्स र राइज जुन चाहिँ छ हजुर त्यो के भन्छ अन द्याट टेक्स्ट अल्सो इट वरिज मी कि फर द फ्याक्ट द्याट माई 2 sons growing in an environment है विच इज sort of conducive to education हजुर ट्रु हजुर त्यसमा सुर्ता छ बट एज अफ नाउ मेरो 2 जना छोरा वाट आई इन्जोय इज हजुर उनीहरूको त्यो स्कुल जाँदाखेरि जुत्ता लगाइदिनु मोचा लगाइदिनु लेस बाँधिदिनु होइन खाना खुवाइदिनु उनीहरूले पट्टी गरेपछि उनीहरूको त्यो धुइदिनु होइन आई इन्जोय नुहाइदिनु सो दिस होइन यो तपाईँले गर्नुहुँदैछ तपाईँको नानीलाई आई थिङ्क दिस इज वाट पेरेन्ट निड्स टु डु टु द किड्स द एफेक्सन द एम्प्याथी होइन तर म्याक्सिमम् ड्रग एडिक्सनको केसेसमा चाहिँ यो एउटा रिजन हो कि फ्यामिली बन्डिङ छैन भने पनि स्पेसली चिल्ड्रेन दे फिल आइसोलेटेड एन्ड दे इन यर केस भनौँ न होइन सो प्यारेन्टको एउटा रेस्पोन्सिबिलिटी आउँछ नि अभिभावकको हजुर हजुर एकदमै छ त्यो पनि इम्पोर्टेन्ट छ नि सो लेट्स टक अबाउट द रोडवे अब वाट नेक्स्ट आई मिन 25 years एन्ड यु नो स्टिल काउन्टिङ वाट नेक्स्ट अब के छ के गर्न चाहनुहुन्छ नि एउटा तपाईँको भित्रको डिजायर स्पेसली वेन इट कम्स टु एडिक्सन एन्ड अल वाट इज द डिजायर अफ मिस्टर के सिनेमा हजुर त्यस्तो डिजायर इज द की वर्ड भन्छ हाम्रो प्रोग्राममा डिजायर इज टु स्टे क्लिन डिजायर इज टु रिच आउट तर मोर देन द्याट टु द सोसाइटीमा चाहिँ के गर्नु मन छ भने हजुर हाम्रो जुन चाहिँ यो सिक्किम एन्टी ड्रग एक्ट छ साडा भनेर त्यसमा अझै अलिकति बोल्नुपर्ने छ हजुर अझै एमेन्डमेन्ट अझै लिनुपर्ने छ भन्ने छ किन द एक्ट इज गुड इनफ राम्रो छ तर जुन चाहिँ इम्प्लिमेन्टेसन पार्ट छ हजुर त्यसमा अलिकति अझै पनि हो त्यो भइरहेछ क्या एन्ड हामी आई गो टु काउन्सिलिङ टु जेल आई मिट लट अफ साडा इनमेट्स त्यहाँनिर उनीहरूलाई काउन्सिलिङ गर्छु होइन र त्यहाँ कतिजना छ क्या कि हामीलाई काउन्सिलिङ हुँदैछ विच इज भेरी गुड दे आर ग्रेटफुल टु द अनरेबल हाई कोर्ट पनि होइन बट एट द सेम टाइम वाट दे डोन्ट ह्याभ इज when they get bailed out or when they finish their term in the jail, when they go out, there is no social integration. There's a big gap. And there is 99% of them, their chances to go back again. So, त्यो एरिया अलिकति फिलअप गर्नुपर्ने छ त्यो एउटा डिजायर छ होइन डिजायर अर्को के छ भन्दाखेरि हाम्रो एउटा ग्रुप छ क्या रिकभरिङ युजर्स नेटवर्क भन्ने एउटा ग्रुप छ जहाँ मेम्बर्स अल रिफर्म ड्रग एडिक्ट्सहरू या फर द्याट म्याटर एक्टिभ ड्रग एडिक्ट्सहरू पनि हुनसक्छ र
केही पोलिसी इम्प्लिमेन्ट हुनु अरे या पोलिसीको विषयमा सोच्दैछ सरकारले भनेपछि लेट्स कल द रन गाइज भन्ने क्या हजुर त्यस्तो पनि होस् भन्ने क्या किनभने नथिङ एबाउट अस विदाउट अस भन्ने क्या ट्रु होइन टक यु वान्ट टु डु समथिङ टक अन ड्रग एडिक्सन प्लिज कल द ड्रग एडिक्स हुन्छ नि किनभने दोज हु डोन्ट नो एबाउट इट उहाँलाई बोलाएर त दे प्रब्लली वन्ट्स बी एबल टु स्पिक हुन्छ टु ह्याभ एन इम्प्याक्ट किनभने जे कुरा गर्दा पनि इम्प्याक्ट हुनुपर्छ जस्तो लाग्छ क्या अन्त हजुर मेरो मेन त त्यही छ आई टेल माई फ्रेन्ड्स कि इफ आई वाज टोल्ड द्याट माउन्ट एभरेस्टको टुप्पदेखि अलिकति उता चाहिँ देयर इज अ प्लान्ट त्यो प्लान्ट इज अ रेमेडी टु अल ड्रग एडिक्सन एन्ड एल्कोहलिजम भनेपछि आई विल गिभ इट अ गो टु माउन्ट एभरेस्ट अल्दो आई हेभ दिस के भन्छ हाइट्सको फोबिया छ तर त्यो प्लान्ट त्यहाँ छ भने चाहिँ हजुर माई डिजायर इज टु गो अप एन्ड गेट द्याट प्लान्ट सो द्याट लट अफ लाइफ विल बी सेभड एन्ड इफ द्याट ड्रग एडिक्ट इज सेभ द होल फ्यामिली इज सेभड हजुर त्यो प्रकारको छ एज सच त्यो कुनै के कमाउनु अरे त्यस्तो छैन त्यो डिजायर छैन हजुर त्यो छैन कति राम्रो कुरो तपाईँले आज हामीसँग बाँड्नुभयो होइन आइएम स्योर माई भ्युवर्स आर अल्सो रियली इन्सपायर्ड बाई यर जर्नी अफ 25 years अफ कमिङ आउट क्लिन अन सब्सटेन्स एब्युज एन्ड एल्कोहल है लास्टली मिस्टर केसी निमा इज देयर एनिथिङ अन दिस ओकेजन अफ 25 years एनिभर्सरी यु वुड लाइक टु से टु पिपल योर काउन्टर पार्ट नट माई काउन्टर पार्ट्स अर समथिङ लाइक द्याट बट यस थ्याङ्कफुल टु यु कि तपाईँले मेरो 25 years है रिले गरिदिनु हुँदैछ मेसेज यति मात्रै हो जुन चाहिँ मेसेज चाहिँ पहिला पनि दिएको थिएँ आज पनि त्यही मेसेज दिँदैछु कि ड्रग एडिक्सन एउटा बिमार हो हजुर अन्त त्यो बिमारीलाई उपचारको लागि पठाउनुहोस् है उपचार छ उपचारको लागि पठाउनुहोस् र त्यो बिमारीको फ्यामिलीहरू जस्तै उहाँहरू पनि बिमारी हो हजुर उहाँहरूलाई पनि मेसेज पुऱ्याइदिनुहोस् भन्छु र जतिजना मान्छेहरू अनजान हुनुहुन्छ ब्युरोक्राट्सहरू अनजान हुनुहुन्छ या हाम्रो के भन्छ नेताहरू जो अनजान हुनुहुन्छ पोलिसी मेकर अनजान हुनुहुन्छ हजुर यसको विषयमा अलिक बुझिदिनुहोस् भन्छु क्या किनभने बुझिदिनु भएपछि तपाईँले त्यो इन्डिभिजुअललाई बुझ्नु हुँदैछ र बुझिदिनु सक्नुभयो भने राम्रो हुन्छ भन्ने जस्तो लाग्छ क्या किनभने हेर्नुहोस् ल मलाई लाग्दै थियो के सिनेमा तपाईँले अहिलेसम्म के पाउनुभयो भने सोध्छ जस्तो लागेको थियो त सोध्नु होइन एन्ड आई वाज थिङ्किङ आई रिप्लाई यु के भन्दाखेरि के पाउनुभयो सो दिस इज व्हाट आई एम आस्किङ मैले के पाएको छु मेरोमा के छ भन्दाखेरि यस आई हेभ गट ग्रे हेयर आई हेभ गट रिङ्कल्स एन्ड यो ग्रे हेयर र रिङ्कल्स आई विल बी टेकिङ विथ मी टु द डेथ बेड होइन आई वोन्ट बी टेकिङ दिस विथ मी I don't have watch also. I won't be taking my this socks, this pant with me. Or in fact, मेरो जुन चाहिँ यो holy thread I won't be taking. है but I will be having this gray hair, my wrinkles with me. So त्यो छ at the end of my life what I take with you is my conscience. अन्त म त्यो conscience म अलिकति बलियो बनाउन खोज्दैछु क्या I wake up very early in the morning. I sleep very early. I sleep on time. Then I do my prayers, I do prostration, I do meditation, and then I go to center 5 a.m. I'm there, morning prayer हाम्रो हुन्छ हजुर I want to be with them. I feel so nice हुन्छ being with them. उहाँहरू आउँदा प्रेयरमा आउँदाखेरि I'm already there. Then I do namaste to them हुन्छ they do namaste to me. कतिजना नमस्ते कहिले पनि गरेको छैन अरे सो त्यहाँनिर सिक्छ क्या नमस्ते गर्दाखेरि सो त्यही हो ठुलोलाई सानोलाई नमस्ते गर्दाखेरि तपाईँ ठुलो र सानो हुँदैन रहेछ है र हो त्यो यही कुराहरू यो 25 yearsमा अलिक पाएको छु थ्रु द हेल्प अफ प्रोग्राम हजुर अन्त वाट आई विल अल्सो टेक विथ मी टु द डेथ बेड इज द प्रोग्राम द्याट आई हेभ गट है र यो प्रोग्राम आजको दिनमा हजुर तपाईँहरूलाई म बाँड्नु खोज्दैछु थ्रु यु थ्याङ्क यू निर्मल मङ्गर है यु हेभ अलवेज बिन माई बेस्ट मेट and it's always nice you bring a smile on my face and also I hope when I'm on my deathbed I'll remember your smile थ्याङ्क यू सो मच मिस्टर केसी निमा हामीसँग कुराकानी गरिदिनु भएकोमा है अनि साँच्चै नै तपाईँले हामी सबैलाई प्रेरणा दिनुभएको छ र हामी चाहन्छौँ कि तपाईँले 25 years होइन तर इभन 50 years पनि हामी यसरी नै इन्टरभ्यू गरोस् अफ यु कमिङ आउट क्लिन एन्ड थ्याङ्क यू सो मच फर इन्सपायरिङ अस थ्याङ्क यू भेरी मच र
म त अति नै इन्सपायर भएँ आजको यो अन्तर्वार्तामा, किनभने जीवनको एउटा पर्सपेक्टिभलाई तपाईँहरू सामु राख्यो अनि स्पेसली एउटा ड्रग एडिक्ट जसले विशेष धेरै समयसम्म ड्रग्समा लिप्त रहेर आफ्नो जीवन व्यतीत गर्नुभयो अनि बादमा आएर उहाँले रिकभरी लिनुभयो अनि स्पेसली आफै एउटा रिकभर्ड ड्रग एडिक्ट भएर समाजलाई अनि स्पेसली कम्युनिटीलाई उहाँले जुन सेवा पुऱ्याइरहनु भएको छ यो अति नै सराहनीय छ। र यस्तै अनटोल्ड स्टोरिजहरू तपाईँहरू माझ हामी लिएर आउनेछौँ सिक्किम क्रोनिकल पडकास्टमा। तर अहिले भने चाहिँ मेरो सहयोगी प्रणम प्रधानको साथ म निर्मल मङ्गललाई बिदा दिनुहोस्। नमस्कार एन्ड थ्याङ्क्स फर वाचिङ।